आजको प्रेस डट कमको सम्पादकीयमा स्वागत छ। कान्तिपुर मीडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई नागरिकता विवादमा प्रहरीले पक्राउ गरेको छ। पक्राउपछि पक्राउका पक्ष र विपक्षमा आवाज मुखरित भइरहेका छन्। आवाज फरक फरक कोणबाट मुखरित भइरहे पनि अब यो विषयको टुङ्गो अदालतले लगाउनेछ। तर यो विवादमा प्रहरीले जुन प्रकारले सिरोहियामाथि धरपकड गर्यो त्यो आवश्यक थियो या थिएन भन्ने प्रश्न भने उब्जिएको छ। किनकि नागरिकता प्रकरणमा पक्राउ नगरी पनि विषय टुङ्गोमा पुग्दो रहेछ भन्ने उदाहरण स्वयं अहिलेका गृहमन्त्री रवि लामिछाने हुन्। रवि लामिछाने आफै नागरिकता विवादमा मुछिएका थिए, तर उक्त विषयमा छानबिन गर्न रवि लामिछानेलाई पक्राउ गरिएको थिएन। हुन त उनको नागरिकता विवाद उनी गृहमन्त्रीको कुर्सीमा भएका बखत बाहिरिएको थियो, त्यसैले आफ्नै गृहमन्त्रीलाई पक्राउ गर्ने हिम्मत सायद प्रहरीले गरेन। कैलाश सिरोहियालाई नागरिकता विवादमा पक्राउ गरेको प्रहरीले त्यति बेला गृहमन्त्री रवि लामिछानेलाई नागरिकता विवादमा रहिरहेका बेला दिनदिनै स्यालुट हान्थ्यो, किनकि उनी नागरिकता विवादमा रहेको व्यक्ति भए पनि देशका गृहमन्त्री थिए। अहिले कैलाश सिरोहियामाथि नागरिकता विवादमा छानबिन गर्न हुँदै नथ्यो भन्ने कुरा हुँदै होइन। यी र यस्ता विषयमा जो कोही माथि पनि छानबिन हुनुपर्छ, तर पहिले थुन्ने अनि सुन्ने नीति सही होइन। कैलाश सिरोहियाले भनेअनुसार यो विवादमा के भएको हो भनेर यसअघि उनलाई सामान्य सोधपुछ पनि गरिएन, सिधै पक्राउ गर्ने काम भयो। स्वाभाविक रूपमा प्रश्न उठ्छ, नागरिकताकै विवादमा त्यति बेला रवि लामिछाने किन प्रहरीको नियन्त्रणमा परेनन् अनि कैलाश सिरोहिया प्रहरीको नियन्त्रणमा परे? रवि लामिछानेका विषयमा कान्तिपुर सहितका मिडियाले नागरिकता सहकारी दोहोरो पासपोर्ट लगायतका विषयमा लेखेका र बोलेका समाचारका कारण रवि लामिछाने आक्रोशित थिए। कैलाश सिरोहियालाई नियन्त्रणमा नलिए पनि उनीमाथि छानबिन हुन सक्थ्यो, जुन कुरामा गृहमन्त्री रवि लामिछाने जानकार थिए, किनकि प्रहरी नियन्त्रणमा नपरी आफ्नो नागरिकताको विषय टुङ्गोमा पुगेको कुराको हेक्का रवि लामिछानेलाई थियो। गृहमन्त्री रवि लामिछाने स्वयंमाथि अहिले पनि दोहोरो पासपोर्टको विषय छ, सहकारीको रकम अपचलन गरेको आरोप छ, नागरिकताको केसमा आफै सर्वोच्च अदालतबाट दण्डित भएको प्रमाण छ, त्यसैले आफै कानुनी र नैतिक प्रश्नको घेरामा रहेका गृहमन्त्री रवि लामिछानेले यी र यस्ता विषयमा प्रतिशोध सान्न सके पनि आफू मातहतको प्रहरी प्रशासनबाट निष्पक्ष काम गराउन सक्दैनन्। अघिल्लो पटक नागरिकताकै विषयले सांसद र गृहमन्त्री पदबाट च्युत हुन पुगेका रवि लामिछाने अहिले आफ्ना गलत कामको उजागर गर्ने मिडियाप्रति प्रतिशोधी बनेका छन् भन्नका लागि अरू केही हेर्नै पर्दैन। उनले उति बेला भनेको 12 भाइवाला ट्यागलाई सम्झिए पुग्छ। उनका गलत कामको उजागर गर्ने मिडियाप्रति उनी आक्रामक बनेका छन् र त्यसको पहिलो निशाना कान्तिपुरलाई बनाएका छन्। मिडिया तर्साएर समाचारमा दबाव र प्रभाव पार्ने नियत रवि लामिछानेको होइन भने उनले सबैभन्दा पहिले आफैले आफैलाई नैतिकताको ऐनामा राखेर हेर्नुपर्छ र मनमनै भए पनि भन्नुपर्छ, कठैमा मैले मेरै नागरिकतालाई न्याय दिन, मैले मेरै पासपोर्टलाई न्याय दिन, अहिले पनि मेरा दुईवटा पासपोर्टका विषय अलपत्र छन्, यस्तो अवस्थामा मैले कसलाई के न्याय दिउँला? उति बेला आत्महत्या दुरुत्साहन आरोपमा न्युज 24 टेलिभिजनबाट रवि लामिछाने पक्राउ पर्दा मिडिया हाउसमा प्रहरीको प्रवेशलाई गलत भनिएकै हो। प्रहरी मिडिया हाउसमा प्रवेश गर्ने कुरा सही थिएन। अहिले कान्तिपुरमा प्रहरीको प्रवेश र धरपकड पनि सही होइन। यति भनिरहँदा मिडियाको आवरणमा जे पनि गर्ने छुट हुन्छ त भन्ने प्रश्न उठ्न सक्छ। अह, त्यो छुट हुँदैन। तर शासकहरूको नियत के भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हवस् त, नमस्कार।